प्रवासमा रहेका नेपालीहरूलाई देशसँग जोड्ने पुलको निर्माण गर्दै नेपालीको परिचयलाई कायम गर्दै हरेक देशमा रहेका नेपाली बीच पहुँच बढाउने पनि गैर आवासीय नेपाली सङ्घको मुख्य उद्देश्य नै हो। प्रवासमा सिकेका सिप तथा ज्ञानसँगै आर्जेको धन पनि नेपालमा लगानी स्वरूप भित्र्याउनका लागि मध्यस्थकर्ताको भूमिका खेल्ने संस्था एनआरएनए अर्थात् गैर आवासीय नेपाली सङ्घ सन् 2003 अक्टोबर 11 देखि 13 काठमाडौँमा पहिलो विश्व सम्मेलन सम्पन्न गर्दै स्थापना भएको यस संस्थालाई गैर आवासीय नेपाली नियम 2064 मार्फत नेपाल सरकारबाट कानुनी मान्यता प्राप्त रहेको छ। सार्क राष्ट्र बाहेकका देशमा रहने नेपाली वा नेपाली मूलका व्यक्तिहरूलाई एनआरएन भनेर चिन्ने गरिन्छ। 83 देशमा फैलिएको गैर आवासीय नेपाली सङ्घले मुख्य रूपमा प्रवासमा दुःख पाएका नेपालीहरूलाई सहयोग गर्दै आइरहेको छ। देशमा भूकम्प, बाढी, पहिरोदेखि कोरोनाको यो कहरमा पनि यस संस्थाले विशेष भूमिका खेल्दै आइरहेको छ। यही आउँदो अक्टोबर 23 देखि 25 सम्म सम्पन्न हुन लागेको 10औं एनआरएन ग्लोबल सम्मेलन र एनआरएनए को आगामी नेतृत्व अहिले चर्चाको विषय बनेको छ। कोरोना कहरको चरम संक्रमणमा रहेको विश्व समुदाय र विभिन्न देशको कोरोना प्रतिबन्धले गर्दा यस पटक उम्मेदवारहरूलाई प्रत्यक्ष रूपमा देश देश डुल्दै भोट सङ्कलन सम्भव देखिँदैन, तर अनलाइन प्रमोसन र विभिन्न राजनीतिक चलखेलमा उम्मेदवारहरू सक्रिय रहेको पनि देख्न सकिन्छ। हरेक पटक चुनाव ताका देखिएका विकृति र अराजक गतिविधिले संस्थाको साख गिराउने काम गरेको छ, तर यस पटक अनलाइनकै तर्फबाट सम्पूर्ण निर्वाचन सम्पन्न हुने हुँदा अनावश्यक तडक भडक र झडप भने हुने सम्भावना निकै न्यून रहेको छ। जुनैसुकै पार्टीहरूको लडाईँ या प्रतिस्पर्धा भनिए पनि सबै दलहरूले सङ्घमा उठ्ने अध्यक्षहरूसँग मोटो रकम असुल्ने गरेको खबरहरू पनि सम्मेलनसँगै मिडियामा आउने गर्छन् भने संस्थाकै भित्री व्यक्तिहरूबाट पनि बेला बखतमा सुन्ने गरिन्छ। गैर आवासीय नेपाली सङ्घ कल्याणकारी संस्था भएको र जहिले पनि सत्ता पक्षसँग मिलेर काम गर्ने भएको कारणले जुनसुकै पार्टी वा विचार निकट हुने गरे पनि सदैव यसको कार्यसमिति सरकार पक्षको निकट नै रहने गर्दछ। यद्यपि कैयौं प्रवासी नेपालीको एकमात्र सहारा गैर आवासीय नेपाली सङ्घलाई 10औं विश्व सम्मेलनको हार्दिक शुभकामना। नेपाल टक विथ मदन कोइराला ओन्ली अन लाहुरे टेलिभिजन। अस्ट्रेलियामा पढ्ने अनि बस्ने तपाईँको सपनालाई साँचो बनाउने एउटै मात्र विश्वासिलो साथी बाबा एजुकेसन कन्सल्टेन्सी। आदरणीय दर्शकहरू नमस्कार। लाहुरी टिभी अस्ट्रेलियाको साप्ताहिक प्रस्तुति कार्यक्रम नेपाल टक बाबा एजुकेसन कन्सल्टेन्सीको सहकार्यमा आजको यस हप्तामा पनि तपाईँको माझमा म मदन कोइराला उपस्थित भइसकेको छु। आदरणीय दर्शकहरू, आज भने हामी गैर आवासीय नेपाली सङ्घ ग्लोबलको विश्व सम्मेलन 10औं विश्व सम्मेलन साथसाथै नयाँ नेतृत्व निर्वाचनसँग सम्बन्धित रहेर तपाईँको माझमा कार्यक्रम प्रस्तुत गर्न गइरहेका छौँ। गैर आवासीय नेपाली सङ्घ ग्लोबलको 10औं विश्व सम्मेलन यही अक्टोबर 23 देखि 25 मा सम्पन्न हुन गइरहेको छ। कोरोना कहरका बीचमा हामी छौँ, त्यस कारणले पनि अनलाइनका माध्यमबाट यस पटकको निर्वाचन सम्पन्न हुन गइरहेको छ भने नयाँ नेतृत्व चयनका साथसाथै यसपालिको निर्वाचन सम्पन्न हुन गइरहेको हो। त्यसर्थ पनि आज भने हामीसँग यसै विश्व सम्मेलन साथसाथै निर्वाचनका माध्यमबाट उपाध्यक्ष पदमा अस्ट्रेलियादेखि आफ्नो उम्मेदवारी दर्ता तयार गरेर बस्नुभएका गैर आवासीय नेपाली सङ्घ अस्ट्रेलियाका पूर्व अध्यक्ष समेत रहनुभएका गणेश केसीज्यू आज कार्यक्रम नेपाल टकमा अतिथिको रूपमा हुनुहुन्छ। शालीन, इमान्दार र सामाजिक कार्यमा सक्रिय गणेश केसी यति बेला एनआरएनए उपाध्यक्षको दौडमा हुनुहुन्छ। एनआरएनए अस्ट्रेलियाको पूर्व अध्यक्ष समेत रहनुभएका केसीले सन् 1995 देखि अस्ट्रेलियालाई कर्मभूमि बनाउँदै आउनु भएको छ। केसीले सन् 2001 मा एनएडीएफको नेतृत्व गर्दै सामाजिक क्षेत्रमा आफ्नो आबद्धता सुरु गर्नुभयो। केसीले सन् 2007-09 को कार्यकालमा एनआरएनए अस्ट्रेलियाको कार्यकारी सदस्य, 2009-11 मा एनएसडब्ल्यूको संयोजकको रूपमा जिम्मेवारी सम्हाल्दै सन् 2011-13 मा एनआरएनए अस्ट्रेलियाको अध्यक्ष बन्न सफल हुनुभयो। आफ्नो कार्यकालमा महापुराणबाट सङ्कलित 1 करोड 50 लाख बराबरको सामाजिक कल्याणकारी कोषको स्थापना
महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै 7औं क्षेत्रीय सम्मेलन भव्य र सभ्य रूपमा सिडनीमा सम्पन्न गराउँदै एनआरएनएले अगाडि बढाएको हाइड्रो कलेक्टिभ इन्भेस्टमेन्ट अन्तर्गत 27 करोड रुपियाँ अस्ट्रेलियाबाट सङ्कलन गर्न सफल हुनुभयो। केसीले 2 वर्ष कार्यकाल निकै कुशलतापूर्वक सम्पन्न गर्नु भएसँगै 2013-15मा अन्तर्राष्ट्रिय समन्वय परिषद आइसिसी सदस्य बन्नुभयो। सो क्रममा एनआरएनएको भवन निर्माणको लागि आर्थिक सङ्कलन अभियान अगाडि बढाउने केसीलाई ओसिनिया क्षेत्रको संयोजकको जिम्मेवारी सुम्पियो। एनआरएनएको केन्द्रीय भवन निर्माणको लागि ओसिनिया क्षेत्रको जिम्मेवारी आएसँगै केसीले अहोरात्र खटेर आर्थिक सङ्कलनमा जुट्नुभयो। केसीले भवन निर्माणमा 2 करोड रुपियाँ सङ्कलन गर्न सफल हुनुभयो। त्यसै गरी मलेसियामा सामाजिक कल्याणकारी कोष स्थापनाका लागि भएको आर्थिक सहयोग सङ्कलन अभियानमा करिब 1 करोड रुपियाँ जम्मा गर्न सफल हुनुभयो। त्यसपछि लगातार एनआरएनएमा केसीले सक्रिय भूमिका निर्वाह गरिरहनुभयो। नेपालमा भूकम्प होस् या नाकाबन्दी अथवा वर्तमान कोरोना महामारीमा केसीले मातृभूमिप्रति सेवाभाव दर्शाउँदै सहयोगी हात फैलाउँदै आउनु भएको छ। कोरोना महामारीमा विभिन्न स्वास्थ्य सामग्री सहयोग र कोभिड कोषमा रकम जम्मा गर्ने जस्ता मानवीय कार्यमा पनि केसी सक्रिय हुनुहुन्छ। उहाँले विश्वका विभिन्न देशहरूमा पुगेर गैर आवासीय नेपालीहरूको भावनालाई नजिकबाट निहाल्नु भएको छ। नेपाल र अस्ट्रेलियामा विभिन्न व्यापार व्यवसाय सञ्चालन गर्दै आउनुभएका केसी एनआरएनएका प्रमुख संरक्षक तथा पूर्व अध्यक्ष शेष घले निकटको रूपमा चिनिनुहुन्छ। केसीले सबैको सल्लाह सुझाव र आग्रहमा आगामी अक्टोबरमा हुने विश्व सम्मेलनमा उपाध्यक्ष उम्मेदवारी दिने निर्णय गरेको लाहौरी टिभी अस्ट्रेलियाको कार्यक्रम नेपाल टक मार्फत जानकारी दिनुभयो। आदरणीय दर्शकहरू, स्वागत गरौँ आजका हाम्रा अतिथि गैर आवासीय नेपाली सङ्घ अस्ट्रेलियाका पूर्व अध्यक्ष साथसाथै यस पटकको निर्वाचनबाट आइसिसी उपाध्यक्षमा उम्मेदवारी दर्ता तयार गरेर बस्नुभएका गणेश केसीज्यूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। गणेशज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा। लाहौरी टिभीलाई पनि यो विषम परिस्थितिमा पनि तपाईँले एउटा मलाई यो अवसर दिनुभयो, इन्टरभ्यूको अवसर दिनुभयो, यसको लागि पनि म विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। सबैभन्दा पहिला त तपाईँले यो उम्मेदवारी दर्ता तयार गरेर बस्नु भएको छ। तपाईँको उम्मेदवारी किन र केका लागि? नमस्ते, मेरो उपाध्यक्ष पद एनआरएनलाई सशक्त बनाउनको निम्ति हिजोभन्दा आज र आजभन्दा भोलि एनआरएनलाई बलियो बनाउनको निम्ति मेरो उम्मेदवारी मैले दिएको छु। अब यसपटक हामी कोरोना कहरको बीचमा छौँ, तसर्थ पनि धेरैजना अन्यलमा हुनुहुन्छ। हामीले नेसनल इलेक्सनहरू त देखिसकेको छौँ, अब ग्लोबल आइसिसी निर्वाचन बाँकी रहेको छ। यसपटकको निर्वाचन प्रक्रिया कस्तो रहनेछ? तपाईँलाई कसले भोट दिन मिल्छ? भोट दिनको लागि के गर्नुपर्छ? अलिकति प्रस्ताइदिनुहोस् न हामीलाई। अहिले यसपालि पक्कै पनि यो ग्लोबल पेन्डेमिकले कोभिड-19 पेन्डेमिकले हामी सबैलाई सशक्त बनाएको छ र स्पेसली संसारमा छरिरहेका 84 कन्ट्रीमा भएका एनआरएनहरूले सबैले एनआरएन डेलिगेट्सहरूले मलाई भोट हाल्न सक्नुहुनेछ र अहिले यो भर्चुअल माध्यमबाट हुने भएकोले, अनलाइन माध्यमबाट हुने भएकोले अहिले हरेक देशका डेलिगेट्सहरूले मलाई भोट दिन सक्नुहुनेछ। अब कुराकानी गरौँ, यो निर्वाचन नजिकै गर्दाखेरि तपाईँले ग्लोबल अहिले तपाईँको अनलाइनका माध्यमबाट निर्वाचन गर्न सकिन्छ भन्ने विषयमा पनि कुराकानी गऱ्यौँ र उहाँहरूले तपाईँलाई निर्वाचनमा तपाईँलाई भोट गर्न सक्ने कसले कसरी सक्छन् भन्ने विषयमा पनि प्रश्न पार्नुभयो। अब यसपालि तपाईँ उपाध्यक्ष पदका लागि आफ्नो उम्मेदवारी दिनुभएको छ। तपाईँको लामो छ होला भिजन र योजनाहरू, तपाईँका धेरै दीर्घकालीन भिजनहरू छन् होला, तर सठिकमा हामी सबैले प्रवासमा बस्ने समग्र गैर आवासीय नेपालीको संस्था हो एनआरएन, तसर्थ पनि त्यस संस्थाको उपाध्यक्षमा जान खोज्नु भएको छ। तपाईँ संस्थालाई नेतृत्वदायी भूमिका दिन खोजिराख्नु भएको छ। तपाईँको 3वटा मुख्य एजेन्डा के हुन्? अझ सठिकमा भन्नुपर्दा 1, 2, 3 गरेर हामीले बुझ्ने शैलीमा भन्नुपर्दा। धन्यवाद। अहिले एनआरएन ग्लोबलमा जुन हुन गइरहेको अक्टोबर महिनामा हुन गइरहेको इलेक्सनमा मेरो 3वटा एजेन्डा भनेको, पहिलो एजेन्डा दोहोरो नागरिकता, एकचोटिको नेपाली सधैँको नेपाली भन्ने जुन मूल मन्त्रका साथ एनआरएन अगाडि बढेको छ र हामी प्रवासमा बसेका हाम्रा छोराछोरीहरू, हाम्रा आउने सन्ततिहरू नेपालसँग जोड्नको निम्ति दोहोरो नागरिकताको अत्यन्त महत्त्वपूर्ण भूमिका छ। त्यो मेरो प्रथम एजेन्डा हुनेछ। दोस्रो एजेन्डा युथ र महिलाहरूलाई सशक्तिकरण गराउँदै भिजन 2020
मा जुन किसिमको एउटा एनआरएनले एउटा चाहिँ जुन किसिमको उद्देश्य बोकेको थियो त्यो भिजन 2020 लाई पुरा गर्नको निम्ति महिलाहरूलाई अझै यस संस्थामा एट्र्याक्सन गराउने, उहाँहरूको पनि इन्भल्भमेन्ट बढी गराउने र युथहरूलाई पनि यो संस्थामा एट्र्याक्सन र इन्भल्भमेन्ट बढी गराउने जुन भिजन 2020 छ त्यसलाई पनि अझ पुरा गर्ने मेरो उद्देश्य हुनेछ। र तेस्रो उद्देश्य हामी जुन नेपाललाई आर्थिक रूपमा समृद्धि बनाउनको निम्ति यस संस्थाको स्थापना कालदेखिको उद्देश्य हामीले बाहिर आर्जन गरेका सिप, ज्ञान, दक्षता, अनुभवलाई नेपालसँग कसरी जोड्न सकिन्छ, नेपाललाई भोकेसनल एजुकेसनमा कसरी कनेक्ट गराउन सकिन्छ, नेपालका युथहरूलाई स्किल र सिपमा कसरी अभिवृद्धि गराउन सकिन्छ र देशको समृद्धि सिपलाई र सिपमूलक एजुकेसनलाई अगाडि बढाए मात्र सफल हुन्छ भन्ने जुन किसिमको छ मेरो यो पनि एउटा प्रमुख एजेन्डा हुनेछ र हाम्रो लिडरसिपले ल्याएका एजेन्डाहरूलाई आत्मसात गर्दै उहाँहरूलाई हातमा हात, काँधमा काँध मिलाएर यो एजेन्डा पुरा गर्नेछौँ। धन्यवाद। तपाईँको यो तीनवटा भिजनका लागि, तपाईँको उद्देश्यका लागि हामी शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ र यो सँगसँगै तपाईँको योजना सँगसँगै तपाईँले जुन पदका लागि आफ्नो उम्मेदवारी दिनुभएको छ, यो पदका लागि अन्य उम्मेदवारहरू पनि देख्नु भएको छ, क्षमतावान पनि देखिनुहुन्छ, तपाईँलाई नै चाहिँ किन भोट दिने? थ्याङ्क यू। यो एनआरएन अभियानमा मैले 2005 देखि नै स्थापना कालदेखि नै म लागेर हिँडिरहेको छु। 2007-09 मा म एक्जिक्युटिभ मेम्बर भएँ, त्यसपछि म 9/11 मा उपाध्यक्ष पद भएँ र 11-13 मा म यहाँको अध्यक्ष भएँ र अध्यक्ष एनआरएन अस्ट्रेलियाको अध्यक्ष हुँदाखेरि मैले यस संस्थाप्रति जिम्मेवार भएर केही राम्रा एजेन्डाहरू, सोसल वेलफेयर फन्ड जस्ता कुराहरू र वैदेशिक लगानी जुन एनआरएन ग्लोबलले ल्याएको एजेन्डामा हामी करिबन अस्ट्रेलियाबाट मात्रै हामीले 27 करोड लगानी गर्ने किसिमको योजना हामीले सामूहिक लगानीमा अगाडि बढ्यौँ र यो सँगसँगै यो संस्थालाई 13-15 मा म आइसिसी मेम्बर भएर एनआरएन बिल्डिङ जुन हाम्रो एनआरएन हेडक्वार्टर्सको लागि एनआरएन ओसियानाको निम्ति रिजनल कोअर्डिनेटर भएर मैले फन्ड राइजिङ कार्यक्रम सञ्चालन गरेँ र यो संस्थाको महाभूकम्प जाँदाखेरि एनआरएन अस्ट्रेलियाबाट पनि सशक्तिकरण भूमिका खेलियो र अहिले पनि कोभिडको बेलामा पनि हामीले नेपाललाई कसरी सहयोग गर्न सकिन्छ भन्ने कुरामा हामी लागेर अगाडि बढ्यौँ र आफूले जानेको अनुभवलाई अझ चाहिँ आउने पोजिसनबाट त्यो पोजिसनमा गएर एनआरएनलाई बलियो बनाउने उद्देश्यले म अहिले अगाडि बढेको छु। यसमा अन्य जुन प्रतिस्पर्धीहरू या उम्मेदवारहरू हुनुहुन्छ या एक खालकाहरूको भनाइ के छ भने मतदाता नीति र कार्यक्रमका बहस भन्दा पनि शक्ति केन्द्रलाई रिजाएर भूपू अध्यक्षहरूलाई बाट आशीर्वाद लिएर अनि प्रशस्त पैसा खर्च गरेर मात्रै एनआरएनको महत्त्वपूर्ण पदमा जाने परिपाटी छ र लगभग गणेश केसीज्यू पनि त्यही फिराकमा हुनुहुन्छ भन्ने एक प्रकारको भनाइ पनि रहेको छ। त्यो कतिको सत्य हो? होइन, यो वास्तवमा निराधार छ। होला केही विकृतिहरू अहिले एनआरएन ग्लोबलमा देखिएको छ। चुनाव आउने बेलामा केही विकृतिहरू हामीले सुनेका छौँ। हिजो पनि केही कमी कमजोरीहरू भएका थिए, तर मेरो नितान्त यो संस्थालाई शुद्धिकरण गर्नको निम्ति आफूले जानेको अनुभव, आफूले यो संस्थामा लामो समयदेखि प्राप्त गरेको ज्ञानलाई लगाएर यो संस्थालाई सुदृढीकरण, संस्थालाई बलियो बनाउने उद्देश्यले म नितान्त अगाडि बढेको छु र यसमा यी भएका विकृतिहरूलाई कसरी हामीले न्यूनीकरण गर्न सकिन्छ भन्ने उद्देश्यले नै मेरो उम्मेदवारी अगाडि बढाएको छु र यी कुराहरू, यी विकृतिहरू म यो पदमा गइसकेपछि अझ मैले निर्मूल बनाउने छु। तपाईँको यो जवाफका लागि धेरै धेरै धन्यवाद। साथसाथै यो जुन हामीले उम्मेदवारहरू या एउटा पद प्राप्ति भन्दा पनि यो सत्ताको एउटा खेल जस्तो देखिन थालिसकेको छ र विभिन्न खालका राजनैतिक हस्तक्षेपहरू पनि देखिन थालेको छ र एक प्रकारका मानिसहरूको के भनाइ छ भने नेपाल सरकारबाट गैर आवश्यक नेपालीको प्रतिनिधिका नाममा राष्ट्रिय अन्तर्राष्ट्रिय व्यापारिक सन्धि सम्झौताहरू पाउन सहज पहुँचबाट व्यक्तिगत
लाभ लिने परिपाटीले गर्दाखेरि यो बढेकाले ती व्यापारिक सन्धि सम्झौताहरू मार्फत लगानी सजिलै उठाउन सकिने कारणले पनि यो सङ्घको प्रमुख पदहरूको लागि एक पैसाको खोलो नै बगाउने खालको एउटा परिपाटी हुन्छ भन्ने पनि सुनिन्छ। त्यो कतिको सत्य हो त्यो त्यसमा चाहिँ अलिकति मलाई प्रश्न पारिदिनुहोस् न। मैले अहिले भनिहालेँ केही विकृतिहरू यो संस्थामा नभएका होइनन्, केही विकृतिहरूले अलिकति बढेका छन्। अब यो वास्तविक रूपमा पूर्ण रूपमा सत्यता होइन। यसमा केही पोलिटिकल नेताहरूको शरणमा जाने उम्मेदवारहरू आफ्नो ठाउँमा आफ्नो एनआरएनको अभियानमा अनुभव नभएकाहरू केही त्यस्ता गरेका पनि छन्। तर मैले नितान्त यस संस्थाको धेरै लामो अनुभव बटुलेको र मैले सुरुदेखि नै संस्थाको स्थापना कालदेखि नै काम गरेको हिसाबले यी कुराहरूको निम्ति हामीले यस्ता कुराहरूलाई निर्मूल बनाउनु पर्दछ र यो कुरा यदि केही भएका छन् भने यसको सुधार्नुपर्छ भन्ने चाहिँ मेरो उम्मेदवारी त्यसको लागि नै हो। एकचोटि सम्झना गरौँ 9औं विश्व सम्मेलन। अघिल्लो पटक विश्व सम्मेलन र निर्वाचनको नकारात्मक चर्चा विश्वभरिको नेपालीका माझमा पुग्यो। यसपटक पनि विभिन्न देशको एनसीसी निर्वाचनको संस्कार हामीले हेरिसकेको छौँ। अब आइसिसीको केन्द्रीय निर्वाचनबाट हामीले के अपेक्षा गर्न सक्छौँ? हो, यो लास्टचोटिको इलेक्सनमा केही तितामिठा कुराहरू हामीले पनि देख्यौँ। त्यो वास्तविक रूपमा सराहनीय होइन। त्यो संस्थालाई त्यस्तो कुरामा लानु हुँदैन। र अहिले एनसीसी ग्लोबल एनसीसी इलेक्सनमा नि केही विकृतिहरू देखिएको छ। यो यस्तो किसिमको विकृतिहरू हामीले बढाउनु हुँदैन र यो विकृतिहरूले हाम्रो संस्थाको मूल्य मान्यता र मर्मलाई, हाम्रो संस्थाको भावना विपरीत हुने भएकोले म सम्पूर्ण उम्मेदवार साथीहरू अलिकति सजग भएर यस्ता विकृतिहरूलाई निर्मूल बनाउनको निम्ति हामी सबै एकजुट भएर लाग्नु पर्दछ र संस्थालाई संस्थागत रूपमा अगाडि बढाउनु पर्दछ भन्ने मैले चाहिँ बुझेको छु। तपाईँ गैर आवश्यक नेपाली सङ्घको स्थापनाको समयदेखि नै संस्थामा लागिरहनु भएको छ र अहिले आइसिसीको उपाध्यक्ष पदका लागि जाँदै हुनुहुन्छ। गैर आवश्यक नेपाली सङ्घको सधैँभरिको नारा भनेको एकपटकको नेपाली सधैँको नेपाली, यो नारामा पनि संस्था लामो समयदेखि आवाज उठाउँदै आइरहेको छ। अब मलाई यो दोहोरो नागरिकता र विदेशमा बस्ने नेपालीले कहिलेदेखि मतदानमा भाग लिन पाउँछन् त्यो चाहिँ मलाई भनिदिनुहोस् न। हाम्रो पहिलो प्राथमिकता, हाम्रो एजेन्डा भनेको दोहोरो नागरिकता हो, जसले हाम्रो हाम्रा छोराछोरीहरू, हाम्रो सन्ततिहरू, भाइ बहिनीहरूलाई नेपालसँग सजिलै जोड्छ। यो हाम्रो प्रमुख एउटा एजेन्डा भएकोले हामी अहिले चाहिँ दोहोरो नागरिकताको निम्ति मेरो पनि अहिलेको एजेन्डा यो दोहोरो नागरिकता सकेसम्म नेपाल सरकारसँग लबिङ गरेर हामी प्रवासमा बस्ने नेपालीहरूलाई यो हाम्रो एजेन्डा पुरा गर्नुपर्दछ भन्ने कुरामा हामी लाग्नेछौँ। र यो चुनाव सम्बन्धी, यो भोट सम्बन्धीको कुरा चाहिँ एउटा राजनैतिक कुरा भएकोले पहिला हाम्रो प्रमुख उद्देश्यलाई पुरा गरौँ र त्यसपछि हामी त्यसको लागि पनि हामी सरसल्लाह गर्नेछौँ, संस्थागत रूपमा हामी कुरा गर्नेछौँ। तपाईँकै कार्यकालमा यो दोहोरो नागरिकताको विषयको समाधान होस् र पक्कै पनि छिटै विदेशमा बस्ने, प्रवासमा बस्ने ती धेरै नेपालीको आवाजलाई तपाईँले जुन उठाएर संस्थाका बीचमा लिएर जानुभएको छ, तपाईँको कार्यकालमा तपाईँले जितेको खण्डमा ती मुद्दाहरूको सम्बोधन भएर समाधानको बाटो निस्कियोस्, हाम्रो शुभकामना पनि छ। साथसाथै गैर आवश्यक नेपाली सङ्घलाई स्थापना कालदेखि नै लाग्दै आइरहेको अर्को आरोप भनेको यो धनीहरूको क्लब हो भनेर पनि चिन्ने गरिन्छ। के धनीहरू मात्रै केन्द्रमा पुग्न सक्छन् त? अनि यो वास्तविक रूपमा गलत हो, किनभने धनी मात्रै यो संस्थामा होइन, विभिन्न पेसा, विभिन्न व्यवसाय, श्रमजीवी साथीहरू पनि अहिले एनआरएनमा समेटिनु भएको छ। मेरो पनि उद्देश्य के हो भन्दा यो संस्थालाई आत्मनिर्भर बनाउनु पर्दछ। यो संस्थामा आबद्ध भएका जोसुकै व्यक्तिहरू, सामान्य रोजगारी गर्ने व्यक्ति, सामान्य बिजनेस गर्ने व्यक्तिदेखि श्रमजीवी व्यक्तिहरू पनि यो संस्थामा आउनु पर्दछ र अवश्य पनि यो संस्थामा यो विभिन्न यो संसारमा छरिरहेको संस्थामा यात्रा गर्नुको निम्ति, साथीभाइ भेट्नको निम्ति त्यहाँ केही किसिमको भनौँ न खर्च हुन्छ, केही किसिमको हामीले चाहिँ खर्च गर्नुपर्ने हुन्छ भेटघाटमा। त्यसलाई केही जोडिएको होला, मान्छेहरू ट्राभल गर्नुपर्दछ, ट्राभल कस्ट खर्च हुन्छ। तर वास्तविक रूपमा यो संस्थालाई एउटा हामी सम्पूर्ण गैर आवश्यक नेपालीहरूको भावना समेट्ने सबैको संस्था बनाउनु पर्दछ र यसलाई
यसलाई सामान्य व्यक्ति पनि अब आउने एनआरएनको अध्यक्ष हुने परिपाटीमा हामीले लानुपर्दछ भन्ने चाहिँ मेरो बुझाइ छ। अब यसपटकको तपाईँहरूको जुन प्रचार प्रसार छ यो त अब विभिन्न देशको भ्रमणहरू त सम्भव छैन, अनलाइनकै माध्यमबाट मात्रै होला पक्कै पनि होइन। चुनावको प्रचार प्रसारको लागि के गर्नु भएको छ र चुनावी खर्च कति छुट्याउनु भएको छ अनि भोट सङ्कलनको लागि के गर्दै हुनुहुन्छ? होइन, उम्मेदवारी फिस अहिले महिला र हाम्रो युथहरूको लागि डिस्कसन भइरहेको छ, अलिकति कम गर्ने घटाउने भनेर हो। उम्मेदवारी कस्ट केही हदसम्म महँगो नै मैले महसुस गरेको छु र यसलाई हामीले यो किसिमको महँगो गराउनु हुँदैन र यो सबैले सम्पूर्ण एनआरएनको सदस्यहरू यसमा आउन सक्ने किसिमको उम्मेदवारी फी राख्नुपर्दछ र उम्मेदवारी फीबाट भन्दा पनि हामीले एनआरएनलाई एउटा आर्थिक समृद्धि बनाउने अरू विभिन्न उपायहरू, संस्थाहरूलाई सस्टेन बनाउने उपायहरू हामीले खोज्नु पर्दछ र लिडरसिप चाहिँ एउटा यस्तो व्यक्ति आओस् जो व्यक्तिले संस्थालाई सजिलैसँग एउटा हाम्रो उद्देश्य अनुरूप अगाडि बढाउन सक्छ भन्ने अनुरूपको हामीले चाहिँ लिडरसिप ल्याउनुको निम्ति यो फीमा पनि हामीले परिमार्जित गर्नुपर्दछ भन्ने चाहिँ मेरो भनाइ छ। जस्तै पहिलेदेखि एउटा चुनावी अभियानको बेलामा आउने कुरा भनेको सिप ज्ञान र प्रविधि प्रसारको जुन एउटा मुद्दा छ त्यो मुद्दामा चाहिँ के छ तपाईँको अभियान? होइन, वास्तविक रूपमा एनआरएनको स्थापना कालदेखि नै हामीले संसारमा अनुभव प्राप्त गरेका सिप ज्ञान, दक्षता र केही पुँजीलाई हाम्रो देशको आर्थिक समृद्धिसँग जोड्नको निम्ति यसको प्रमुख हाम्रो पहिलाको उद्देश्य नै थियो र त्यो अनुरूप मैले पनि आफूले जानेका सिप ज्ञान दक्षता अहिले नेपालमा केही 5-6 वर्ष अगाडि एउटा सानो किसिमको स्किलमूलक एजुकेसन मैले स्थापना गरिसकेको छु र करिबन 500 भन्दा बढी युथहरूलाई मैले सिपमूलक शिक्षा दिइसकेको छु। उहाँहरूले त्यो शिक्षाबाट आफ्नो रोजगारीमा इन्भल्भ भइसक्नु भएको छ। म के भन्न चाहन्छु भन्दा हामी सम्पूर्ण गैर आवासीय नेपाली साथीहरूले हाम्रो देशको आर्थिक समृद्धिलाई अगाडि बढाउनको निम्ति यो सिप ज्ञान दक्षता किसिमको एजुकेसन, भोकेसनल टेक्निकल एजुकेसनलाई हामीले नेपालमा प्रमुख एजेन्डाका साथ अगाडि लानुपर्दछ र म्याक्सिमम हाम्रो युथहरूलाई यो सिपमा इन्गेज गराउने किसिमको हामीले एउटा चाहिँ शिक्षा लिएर गयौँ भने तब हाम्रो उद्देश्य प्राप्ति हुने ठाउँमा अगाडि बढ्छ र पुनः म एनआरएनका साथीहरूलाई यो सिपमूलक शिक्षामा यो टेक्नोलोजी टेक्निकल सम्बन्धी एजुकेसनमा हामी एकजुट भएर लागौँ भन्ने एउटा सुझाव पनि दिन चाहन्छु। र तपाईँको यो जुन यो यथार्थ र अभियानप्रतिको यो जुन अग्रसरता छ त्यसको लागि पनि शुभकामना। हामी अन्तिममा क्रममा छौँ कुराकानीको। तपाईँ अब नेतृत्वमा जानेका लागि अभ्यास गरिरहँदा वर्तमान कार्य समिति र वर्तमान कार्य समितिले गरेका गतिविधिलाई चाहिँ सटिकमा समीक्षा गर्नुपर्दा कसरी हेर्नु भएको छ? अहिलेको यो 2 वर्षको कार्यकाल त्यति सन्तोषजनक त भएन। त्यही पनि यस्तो पेन्डेमिक एउटा विश्व आक्रान्त भएको बेलामा पनि यसमा भएका हाम्रा लिडर टिम साथीहरूले केही राम्रा काम पनि सकारात्मक काम पनि गर्नुभएको छ। म त्यसको लागि यो लिडरसिपलाई म सल्युट गर्न चाहन्छु। तर जति मैले सोचेको थिएँ, जति एनआरएन सम्पूर्ण गैर आवश्यक एनआरएनहरूले सबैको भावनालाई समेट्ने किसिमको काम होस्, सबैको अपनत्व होस् भन्ने किसिमको हामीले सोचेका थियौँ, त्यो किसिमको चाहिँ हुन सकेन। र यो अब आउने दिनहरूमा संस्थालाई अझै चलायमान बनाउनु पर्दछ, अझै सशक्त रूपमा हामीले काम गर्नुपर्दछ, यो कामभन्दा अझ राम्रो काम गर्नुपर्दछ भन्ने चाहिँ मेरो बुझाइ हो। अब आउने कार्य समितिले यो विषम परिस्थितिलाई पनि सम्बोधन गर्दै आफ्ना एजेन्डा, भिजन र योजनाहरूप्रति पनि अग्रसरता देखाओस्, त्यो पनि हाम्रो शुभकामना। अब भने नितान्त अन्तिम क्रममा छौँ। अन्तिममा तपाईँका सम्पूर्ण सम्भावित भोटरहरू र प्रवासमा रहेका समस्त नेपालीजनलाई कार्यक्रमको अन्तिममा क्लोजिङ लाइन के भन्न चाहनुहुन्छ? आदरणीय सम्पूर्ण गैर आवासीय नेपाली सङ्घका अभियन्ता साथीहरू, मेरा मित्रहरू, संसारको 84 कन्ट्रीमा फैलिएको यस संस्थाका साथीहरू, अहिले नजिकै गइरहेको यस इलेक्सनमा यहाँहरूलाई म विशेष रूपले यहाँका डेलिगेट्सहरूलाई म शुभकामना दिन चाहन्छु। तपाईँहरूले आफ्नो अनुभव
आफ्नो जुन मतदान सही ठाउँमा सदुपयोग गर्नुहोस् र मैले एउटा लामो अनुभव लिएर लामो एउटा चाहिँ यसमा आफ्नो अनुभव बोकेर यो संस्थाको गरिमामयलाई अगाडि बढाउनको निम्ति उपाध्यक्ष पदको मैले आफूलाई अगाडि बढाएको छु। यसमा यहाँहरूले मलाई आशा छ यहाँहरूले सहयोग गरेर मलाई सक्दोभन्दा सक्दो बढी मतदान दिएर विजय बनाउनुहुन्छ भन्ने मैले सोच राखेको छु र पुनः यहाँहरूको यस अमूल्य समयलाई म धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शकहरू, उहाँ हुनुहुन्छ गैर आवासीय नेपाली सङ्घ अस्ट्रेलियाका भूतपूर्व अध्यक्ष, साथसाथै यही अक्टोबर 23 देखि 25 मा सम्पन्न हुन गइरहेको गैर आवासीय नेपाली सङ्घको ग्लोबल 10औं विश्व सम्मेलन र नयाँ निर्वाचन, नयाँ नेतृत्व चयनको प्रक्रियामा उपाध्यक्ष पदका लागि अस्ट्रेलियादेखि आफ्नो उम्मेदवारी दर्ता गराउनु भएका गणेश केसीज्यू, उहाँको एजेन्डा, भिजन, साथसाथै उहाँले गरेका गतिविधि र अहिलेको कार्य समितिको कामलाई पनि समीक्षा गर्ने कोसिस गर्यौं आजको कार्यक्रम नेपाल टकको माध्यमबाट। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? तपाईको सुझाव, सल्लाह अनि प्रतिक्रियाको हामी आशावादी छौं, जसले गर्दा आगामी दिनमा कार्यक्रमलाई अझ परिष्कृत अनि परिमार्जित गर्दै तपाईको माझमा प्रस्तुत गर्न सकौं। लाहुरी टिभी अस्ट्रेलियाको प्रस्तुति कार्यक्रम नेपाल टक बाबा एजुकेसन कन्सल्टेन्सीको विशेष सहयोगमा आजको यस कार्यक्रम सम्पन्न भएको छ। तपाईको सुझाव सल्लाहको अपेक्षा गर्दै आजको कार्यक्रम नेपाल टकबाट म मदन कोइराला पनि बिदा माग्न चाहन्छु। तपाईको समय शुभ रहोस्। हवस् त, नमस्कार। Nepal Talk with Madan Koirala, only on Lahori Television. अस्ट्रेलियामा पढ्ने अनि बस्ने तपाईँको सपनालाई साँचो बनाउने एउटै मात्र विश्वासिलो साथी, बाबा एजुकेसन कन्सल्टेन्सी।